अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बिजनेस टेलिभिजन र अर्थ सरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरेश प्याकुरेल। दर्शकहरू, कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र यसका भविष्यका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। विशेष गरी निर्वाचनको माहौल देशमा तातिन लागेका बेला वा नेपालमा अब निर्वाचन हुन्छ भनेर जेठको पहिलो साता मिति तोकिरहेका बेला अब बजारमा के हुन्छ भन्ने चर्चा परिचर्चा र बहस चलिरहेका बेलामा हामी यसै सेरोफेरो र समग्र नेपाली पुँजी बजारका बारेमा आजको अङ्कमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आजको अङ्कमा हामीसँग नवराज दाहाल हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजी, स्वागत छ कार्यक्रममा। नमस्ते हजुर। हिजो तपाईँले कुनै एउटा सार्वजनिक फोरममा चाहिँ यो निर्वाचन हुँदै गर्दाखेरि पनि सेयर बजारलाई त्यति ठुलो असर पर्दैन, नहौसिनु भन्ने आशयको एउटा अभिव्यक्ति दिनुभएको थियो। यहीँबाट सुरु गरौँ आजको बहस। निर्वाचनको कारण त सकारात्मक माहौल सबैतिर आउँदाखेरि बजारले एउटा नयाँ उचाइ चुम्छ भनिरहेका बेलामा चाहिँ तपाईँको विश्लेषण चाहिँ कसरी फरक पर्यो? यस्तो छ, त्यसमा चाहिँ के छ भने हामीले कहिले पनि काल्पनिक बनावटी कुरा हामीले कहिले पनि गर्नु हुँदैन। हामीले जे चिज रियल हो, भोलिका दिनमा जे प्रमाणित हुन्छ त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र विगतका चुनावहरूमा के भयो त, पहिलाका चुनावहरूमा नेप्सेले कस्तो बाटो लिएको थियो अनि अब चाहिँ के होला त भन्ने कुराहरूमा फरक पर्छ। चुनावबाट नै चुनिएर हाम्रो नियमनकारी नेतृत्वमा मान्छे आउने हो भने चाहिँ डेफिनेटली हामीले चुनावलाई नै लिएर फोकस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर मेरो आशय के हो भने एउटा चुनाव भनेको सकारात्मक पाटो हो। देश समृद्धिको रूपमा अगाडि बढ्नु अथवा संविधान सम्मत भएका कामहरू हुँदै जानु र भोलिको दिनमा अर्को नयाँ सरकार बन्छ भन्दै गर्दा चुनावको माहौल आएपछि हामीले यो पुँजी बजारलाई कसरी लिङ्क गर्न सक्छौँ भने हाम्रो एउटा आशा र अनुमान हो है। त्यो भोलिका दिनमा त्यो सत्य नहुन पनि सक्छ र हामीले सोचेभन्दा फरक पनि जान सक्छ। हाम्रो सोचाइ अहिलेको के हो भने चुनाव भयो भने सकारात्मक माहौल हुन्छ, स्थानीय निकायमा पैसा जान्छ, विकास निर्माणका काम धेरै नै हुन्छन्, ब्याङ्किङ च्यानलमा पैसा बढी आउँछ, तरलताको कुनै पनि कमी हुँदैन। त्यतिले मात्रै हो गर्ने। नभए चुनाव र सेयर बजार बिल्कुल फरक पाटो हो। त्यसलाई हामीले सकारात्मक सन्देशको रूपमा लिन सकिन्छ। नेप्सेलाई असरै नगर्ने होइन, एउटा माहौल त क्रिएट गर्नु पर्यो नि। आजको दिनमा हाम्रो यो बजार चाहिँ एउटा माहौलले चलेको छ कि यहाँ तपाईँको केही ठुलो घटना नघटे पनि नेप्से घटिदिन्छ अनि कुनै राम्रो चिज हुनु पर्दैन, नेप्से बढिदिन्छ। त्यो हेर्दै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो हाम्रो अहिले लगानीकर्ताहरू सक्षम भएर लगानी गर्ने अवस्थामा नपुग्दै गर्दा हामीलाई सकारात्मक सन्देशको मात्र आवश्यकता छ। चाहे त्यो चुनाव हुने कुरा होस्, चाहे भोलि अर्थमन्त्रीले राम्रो कुरा बोलिदिने कुरा होस्, चाहे नियमनकारी निकायमा नियुक्ति गर्ने कुरा होस्, या त त्योभन्दा अरू कुनै फरक कुराहरू हुन्। त्यो गर्दै गर्दा मैले त्यहाँ एउटा दुईटा तिनवटा कुराहरू देखेको छु कि जस्तो भोलि चुनाव हुँदैछ, अब चुनाव घोषणा हुने भयो है, अब नेप्से 4000 र 5000 भनेर टार्गेट दिनेहरूले भोलि त्यो नेप्से कारोबार त्यहाँ सेयरमा काम गर्ने त नेता पनि छन्, मन्त्री पनि छन्, पूर्व मन्त्री पनि छन् र एकदम कट्टर त्यहाँका चाहिँ कार्यकर्ता पनि छन्। के ती कार्यकर्ताहरूले भोलि सेयर बेचेर चुनावको लागि खर्च लाँदैनन् भन्ने कुनै ग्यारेन्टी छ र? भोलि अर्बौं अर्ब पोर्टफोलियो भएको नेताले त्यो सेयर बेचेर चाहिँ चुनावमा खर्च गर्दैन भन्ने केही छ र? अनि जति पनि मान्छेको हातमा पुग्छ त्यो सबै चाहिँ पैसा हाम्रो बजारमै आउँछ भन्ने कुनै ग्यारेन्टी छ र? छैन नि। यो गर्दै गर्दा हामीले, मेरो भनाइ के मात्रै हो भने चुनाव हुनु सकारात्मक माहौल हो, देशमा परिवर्तन आउनु अथवा नयाँ कुरा हुनु एकदमै राम्रो माहौल हो। लथालिङ्ग भयो भने त सबैतिर बिग्रेला भन्ने हुन्छ, तर सकारात्मक माहौल बन्दै गर्दा चुनाव सकारात्मक माहौल हो। यसले नेप्सेमा सकारात्मक माहौल ल्याएर नेप्से बढाउँछ, तर चुनावकै कारणले नेप्से माथि जाने भन्ने चाहिँ हुँदैन। जस्तो चुनाव हुँदै गर्दाखेरि चाहिँ अब चुनावको मिति तोकिसकेपछि पुँजीगत खर्च बढ्छ वा बढाउने खालका कामहरू हुन्छन्, तरलता सहज हुन्छ। यसले त डाइरेक्टली नेप्से अगाडि बढ्ने वा माथि जाने भन्ने जस्तो त देखिन्छ नि, होइन र? यस्तो छ, त्यसमा चाहिँ हाम्रा लगानी गर्ने लगानीकर्ताहरू कस्ता छन् भन्नेमा भर पर्छ कि तपाईँ आजको दिनमा हेर्नुहुन्छ भने लगानीकर्ताहरूले पैसा आफूसँग हुने बित्तिकै आँखा चिम्लेर लगानी गर्छन्। ब्याङ्किङ सेक्टरबाट आएको पैसा, लोन जुन युज गरिन्छ त्यसलाई पनि आफ्नो पोर्टफोलियो व्यवस्थापन गरेर
केही रकम चाहिँ सेयर लोन लिने अनि केही रकम चाहिँ सेयर लोन लिएको भन्दा बाहेकबाट खेल्ने चलन छैन यहाँ। यस्ता स्क्रिप्टमा लगानी गरिदिन्छन्, त्यो कम्पनी राखेर ब्याङ्कले लोनै दिँदैन। त्यो रकम गएर त्यहाँ फस्दिन्छ। त्यो रकम फसेपछि त जो पुरानो लगानीकर्ताहरू छन्, जसले पहिलेदेखि लगानी गरिरहनु भएको छ, उहाँहरूले त्यस्ता स्क्रिप्ट खेल्नु पनि हुन्न। उहाँहरू एकदम व्यवस्थित तरिकाले आफूलाई भोलि अप्ठ्यारो नपर्ने गरी लगानी गर्नुहुन्छ। अहिले जसले चुनावको हल्ला चलाएर चाहिँ अब अहिले किनेपछि भोलि डबल, अब चुनाव हुँदा त माथि पुग्छ भनेर जसले उक्साएर किन्न लगाउँछन् नि, यदि चुनावको बेलामा अथवा त्यो चुनाव भएपछि नेप्से घट्यो भने तिनले यो चुनावको कारणले घटेको भन्दैनन्। तिनले फलानु पार्टीले जितेन, त्यो पार्टीले नजितेको कारण पनि नेप्से घट्यो त। अब त त्यसको अर्को मन्त्री आएपछि बढ्ला नि त भनेको। कसैलाई पनि आश्वासन देखाएर उक्साएर चाहिँ कारोबार गराउनु हुँदैन भन्ने मेरो कुरा हो। मैले भनेको पनि छु, मैले यो होइन कि चुनाव आउनु चाहिँ नेप्सेको लागि गलत, बिल्कुलै होइन। सकारात्मक माहौल पक्कै हो, तर चुनावकै कारणले चाहिँ नेप्से बढ्दैन। यो चाहिँ हामीले विगतबाट पनि देखेका छौँ। हामीलाई हो अब भोलिका दिनमा चुनाव हुने बेलामा हाम्रो रिक्त रहेको नियमनकारी निकायमा चाहिँ आफ्नो सरकारले अथवा जुनै पार्टीहरूले जसले सरकार लिड गरेको छ उसलाई पनि भोट त चाहिन्छ नि त। त्यो बेलामा उसले लगानीकर्ताले कस्तो खालको मान्छे चाहिँ रुचाउँछन् नियमनकारी निकायमा भनेर त्यही नियुक्ति गरिदिन्छ। त्यो हो हाम्रो लागि महत्त्वपूर्ण। त्यसै गरी भोलि ब्रोकर विस्तार मात्रै गरिदियोस् न, चुनावै नआए पनि ब्रोकर विस्तार गरिदियो भने नेप्से कहाँबाट कहाँ पुग्छ हामीले अनुमान नगरेको ठाउँमा पुग्छ नेप्से। तर आजको दिनमा त भएको के छ, हातखुट्टा बाँधिदिने अनि दौडी भन्ने, अनि फेरि दौडी पनि यस्तो फोर्स गरेर हुत्याइ पनि दिने के, लडिन्छ नि त गएर। जब यताबाट छिरेपछि उता निस्किने बाटो छैन भने त पल्लो घरमा निस्किए है भनेर चाहिँ सकिँदैन निस्किन। यो अवस्था हुँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने आफ्नो प्लान अनुसार लगानी गरौँ। चुनाव आउला, अर्को सरकार बन्ला, के होला त्यो फरक चिज हो। तर हामी त एउटा विधि र पद्धतिमा बसेर काम गरेका हौँ नि त। हामी त नियमभित्र बसेर काम गरेका छौँ नि त। नियमभित्र बसेर काम गर्दा हामीलाई विभिन्न नियमावलीहरूले समात्छ। कारोबार कसरी गर्ने त्यो त हामी एउटा सिस्टममा छौँ कि। यो सिस्टमलाई यो होइन कि भोलि चुनाव भएर चाहिँ कुनै नेतृत्वले जित्यो भने त्यसले कायापलट चेन्ज गर्छ, त्यो पनि होइन। एउटा सानो चिज चेन्ज गर्नु पर्यो भने पनि विभिन्न प्रक्रियाहरू पार गरेर गर्नुपर्छ। त्यो हुँदाखेरि मैले भनेको यति मात्रै हो कि चुनावकै कारणले नेप्से बढिन्छ भनेर ढुक्क भएर अन्धधुन्द अगाडि नबढ्नुस्। विचार गरेर आफ्नो लगानीलाई व्यवस्थित गरेर भोलिका दिनमा अप्ठ्यारो नपर्ने गरी कारोबार गर्नुस्, नेप्से चाहिँ बढ्छ। जस्तो तपाईँको अर्को एउटा विषयमा पनि अलिकति फरक मत थियो। बजारमा नेपाल राष्ट्र ब्याङ्कले 4/12 को नीति ल्याइसकेपछि चाहिँ त्यसको तीव्र विरोध पनि भएको थियो होइन। अहिले पनि त्यो अदालतले चाहिँ विचाराधीन राखेको मुद्दा छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जे गर्यो एकदम ठिक गर्यो भन्ने एउटा वर्गमा तपाईँ पनि पर्नुहुन्थ्यो। यसमा चाहिँ त्यो लजिक के हो खासमा? त्यसमा चाहिँ धेरै लगानीकर्ताहरूमा मैले देख्दाखेरि चाहिँ म एक्लो पनि भएँ कुनै बेला है। लगानीकर्ताका नाइके भन्छु मैले, नेताहरू उनीहरूले नेता भने म चाहिँ नाइके भन्छु, किनकि नेताको व्यवहार छैन, नाइकेको व्यवहार छ। नेता र नाइकेमा फरक छ। उनीहरूको पनि मैले स्क्रिनसट पनि राखेको छु। त्यो 4/12 को नीति आउने बित्तिकै स्वागत गरे। लगानीकर्ताहरूले चर्को विरोध गरेपछि फेरि बेलुका चाहिँ गर्न खोजेको चाहिँ ठिकै हो तर यो गलत गरौँ भन्ने तरिकाले चाहिँ त्यसलाई पनि फेरि सोच्याए 4/12 को नीतिमा पनि। कतिले भने यो गलत हो, तर फेरि पछि तिनै मान्छेहरू युटर्न भएर कसरी आयो भने समीक्षा गर्छ, ठिकै छ नि त, त्यसमा पनि पुगे। भनेको हामीले एउटा विचार गर्दै गर्दा बोल्दै गर्दा भोलिका दिनमा पनि जवाफ दिन सक्ने गरी र मैले यो कुरा बोलेको हो, यो कुरा चाहिँ यो कारणले ठिक हो भन्न सक्ने छौँ भने हामी बोल्नुपर्छ। होइन भने पब्लिकका अगाडि हिरो भएर चाहिँ सबैका अगाडि राम्रो बन्नको लागि चाहिँ त्यो त झन् महागल्ती हुन्छ। यदि मैले कुनै चिजहरू एउटा गल्ती गरिरहेको हुन्छु अनि तपाईँले चाहिँ मलाई चिनेको भएर यो मेरो नजिकको मान्छे हो, चिन्जान छ, यसले त गल्ती गरे पनि यसलाई त छोडिदिनुपर्छ भन्नुभयो भने म त गलत नै भएँ, तर तपाईँ झन् महागलत हो। ताकि तपाईँले गल्तीलाई पनि अझ गल्ती गर्नु उक्साइरहनु भएको छ कि यो बिल्कुलै गर्नु हुँदैन। 4/12 राष्ट्र ब्याङ्कले सोचेर हेरेर बुझेर लिएको निर्णय हो है। तपाईँले यति कुरा मान्नुहोस्, तरलताको एकदमै अभाव भयो, अभाव खड्क्यो सारैतिर, कतिपय व्यवसायिकहरूले लोन पाएनन्। यदि 4/12 थियो भने नि अस्तिको तरलताको असहजतामा पनि सीमित व्यक्तिहरूले असीमित लोन पाउँथे, किनकि त्यो त पहुँचको कुरा छ। ब्याङ्कलाई पनि व्यापार हो, ब्याङ्क पनि हामीले ब्याङ्कलाई सेवा भन्छौँ नि, होइन, ब्याङ्कको पनि व्यापार हो। सेवा भनेको
ब्याङ्कले गर्दैन है। उसले पनि निक्षेप सङ्कलन गर्ने हो, ऋण दिने हो, ब्याज उठाउने हो, त्योबाट आफ्नो अपरेसन खर्च चलाएर फेरि सेयर धनीलाई पनि प्रफिट बाँड्नुपर्छ भनेपछि ब्याङ्कलाई झन् प्रेसर टार्गेट छ। यो गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले यो अहिले कस्तो तरिकाले काम गरिदियो भने अलिकति हामी कुनै एउटा बिरामी भएर हस्पिटल गयौँ, मानव घाउ लागेको छ, त्यो घाउको ड्रेसिङ गर्दा अथवा त्यो घाउलाई काट्नु पर्यो भने त डक्टरले त काट्छ नि त। हामी परबाट हेर्ने मान्छेले त्यो घाउलाई चलाउँदा त हामीलाई त हाम्रो आफन्तलाई डक्टरले कस्तो घाउ त्यसले चलाइदियो भनेर हामीलाई त रिस आक्रोश पनि उठ्छ नि त हामीलाई त। तर त्यो घाउ किन डक्टरले चलाइरहेको हुन्छ भने त्यसलाई निको पार्न घाउको उपचार गरे हो। तर त्यो घाउको उपचार गर्दै गर्दा प्रचार यस्तो तरिकाले भयो कि राष्ट्र ब्याङ्कले काटिदियो, अब सिद्ध्याइदियो अब राष्ट्र ब्याङ्कले, हामीलाई केही पनि छैन। तर त्यो घाउ निको भएपछिको परिणाम त फेरि राम्रै आउँछ नि त। आजको दिनमा हेर्नुहोस् त के 4-12 हटेपछि नेप्से बढ्या हो त? के सबै लगानीकर्ताहरूले पैसा पाएका हुन् त ब्याङ्कबाट? अहिले तपाईँ हेर्नुहुन्छ भने इन्डेक्स क्यालकुलेसन गरेर हेर्नुहुन्छ र त्यो कारोबारको प्रकृति हेर्नुहुन्छ भने ब्याङ्कमा त्यो स्क्रिप्ट राखेर लोन पाउने खालका स्क्रिप्टै छैनन्। त्यस्ता स्क्रिप्ट मात्रै धेरै चलेका छन्। जुन सेयर राखेर ब्याङ्कबाट लोन लिने हो त्यस्ता चलेकै छैन। यसको मतलब के लगानीकर्ताहरूले तिनै कम्पनी रुचाएका हुन् त? होइन नि। मैले बारम्बार के भन्ने गर्छु भने आजको दिनमा लगानीकर्ताहरूसँग पैसा छ है, पैसा छ लगानीकर्तासँग। लगानीकर्ता प्रवेश गर्न र प्रवेश गरेकाहरू कारोबार गर्न पनि इच्छुक छन्, उत्सुकता पनि देखाइरहेछन्। तर मात्र एउटा चिज के छैन भने पोजिटिभ न्युज र सरकारको सपोर्ट। नियमनकारी निकायमा गतिलो मान्छे छैन। केही चिजहरू अप्ठ्यारो परिहाल्यो भने कसलाई गर भनौँ, के गरौँ त्यो छैन। र प्रवेश गर्ने मान्छेहरू पनि होइन है त्यो त भद्रगोलै छ अरे, त्यहाँ प्रवेश गरेर के गर्ने, त्यो कामै गर्ने ठाउँ होइन रे त्यो। अनि त्यो चिजहरूलाई प्रशय गर्ने काम चाहिँ लगानीकर्ताकै नेता हौँ भन्नेहरूले गरेका छन्। उनीहरू बाहिर त भन्छन् बजार विस्तार गर्दै हुन्थ्यो, तर त्यो कुरालाई कहिले पनि स्ट्यान्ड लिएर अगाडि बढ्दैनन्। बरु 4-12 हटाइदियो भनेर अर्थमन्त्री भेट्न जान्छन्, ब्रोकर विस्तार गर्दै भनेर जाँदैनन् के। त्यो ब्रोकर विस्तार गर्दै भनेर उनीहरू अर्थमन्त्री भेट्न गएको न्युज अर्थ सरकारले बजाइदिए हुन्थ्यो नि, त्यो सुन्न पाए हुन्थ्यो नि, हामीले ज्ञापन पत्र दिएको हेर्न पाए हुन्थ्यो नि। अनि हामीले पनि भन्न पाइन्थ्यो नि, गाली गर्न पाइन्थ्यो नि अर्थमन्त्रीलाई, किन दिँदैनस् त्यो? हाम्रो नेताले त भने नि त। तर यी नेताका नाममा चाहिँ आफै कमाउ धन्दामा लागेका भएर लगानीकर्ताहरू टुरो अवस्थामा छन् कि अहिले। आजको दिनमा हेर्नुहुन्छ भने केही पनि सपोर्ट छैन लगानीकर्ताको लागि। यो जबरजस्ती लगानीकर्ताले चलाएको बजार हो यो। धेरै प्रहार भयो नि त। बाहिरीले त प्रहार गर्ने नै भयो नि जब भित्रबाटै प्रहार हुन्छ भने। जब हाम्रो नियमनकारी नेतृत्वले नि 51वटा कम्पनीको लिस्ट निकालेर त्यति ठुलो प्रहार गरेपछि बाहिरीले त छोड्ने कुरा भएन। त्यहाँदेखि आएको प्रहार, धेरै प्रहार सह्यो मार्केटले। लगभग भनौँ न अलिकति अगाडि बढ्नै गाह्रो हुने अवस्थामा भएको मार्केट पनि लगानीकर्ताले थेकेर ल्याए नि। अहिलेको मार्केट अर्ग्यानिक मार्केट हो। यसलाई अब कसैले म्यानिपुलेट भन्न सक्दैन। कतिपय व्यक्तिहरूले पुरानो सेयरहरू 4-12 को कारणले गर्दा थेगे होला नि पैसा तिरेर, तर पैसा त पैसा हो नि त। मेरो आज बढेको पोर्टफोलियो 600 बाट 800 मा पुगेको छ भने म चाहन्न नि मेरो 700 मा झरोस्, म त 900 पुगोस् भन्ने चाहन्छु नि त। घटीमा बेच्न कसैलाई रहर हुँदैन नि। अबको यो अर्ग्यानिक यो हाम्रो अहिलेको लगानीकर्ता यो जुन अहिलेको माहौलमा चाहिँ मात्रै ब्रोकर विस्तार गरिदियो भने धेरै नै पैसा भित्रिन्छ पुँजी बजारमा। एकचोटि त पुँजी बजारमा अचम्मकै कुरा भयो, जहाँ चाहिँ टुरिस्ट लगानीकर्ताहरू आए त्यहाँ चाहिँ यस्तो सम्भव पनि भयो कि लगानी गरेको 3-4 दिनमा त 10-20 लाख रुपियाँ कमाइहालिन्छ। खल्तीमा नलाखै लगेर हाल, जग्गा बैना गरेछ लगेर पैसा त्यहाँ हालेछ। ठिक छ, उसको त्यो 3-4 दिनको उसको 5 दिनको सेड्युलमा फर्केर आइदियो भने त ठिक छ, जग्गा पनि पास गर्ला। बजार घट्दियो भने के गर्ने? अन्धधुन्द लगानी गर्दै गर्दा घरको बैना गरेछ, बैना पच्चा हुन्छ, यता सेयर घटिदिन्छ भनेको यस्तो तरिकाले रिस्कमा खेल्ने ठाउँ चाहिँ यो होइन। पुँजी बजार आफैमा रिस्क छ, रिस्क सँगसँगै निर्दयी पनि छ। यसले तपाईँ र म सँगै बसेर काम गरे पनि तपाईँलाई बढी पैसा कमाइदिनुहोस् मैले कहिले पनि भन्दिनँ। मैले आफै पैसा बढी कमाउन खोज्छु, मेरो उद्देश्य पैसै कमाउने हो नि त। तर त्यो गर्दै गर्दा पनि कति हदसम्म चाहिँ गिर्ने भन्ने कुरा हो कि मान्छेलाई गलत चिजको भनौँ न एउटा आश्वासन देखाएर यो हुन्छ यहाँबाट यो हुन्छ भन्ने चिजहरू देखाएर अनि त्यो
मान्छेहरूलाई फसाउनु भनेको चाहिँ अपराध हो। जस्तो तपाईँसँग यो अन्तर्वार्ता गर्दै गर्दा धेरैजनाले यो प्रसङ्ग जरुर निस्किनुपर्छ वा निस्किन्छ भनेर पनि उ गरे होला होइन, त्यो अपेक्षा गरे होला। सो विशेष गरी पछिल्लो समय एकदम क्लब हाउसमा नेपालको शेयर बजारसँग सम्बन्धित विभिन्न खालका तर्क वितर्क कुतर्क वा चाहिँ राम्रा खालका छलफलहरू पनि भइरहेका छन्। तपाईँ त एकदम बढी त्यसमा चाहिँ अभ्यस्त पनि हुनुहुन्छ होइन। तर पछिल्लो समय अलिक बढी क्लब हाउसको चाहिँ त्यो छलफल कहिलेकाहीँ एकदमै नचाहिँदा शब्दहरू समेत प्रयोग गरेर झगडा हुने, कहिलेकाहीँ के हुने, कहिलेकाहीँ तत्तर मोमो चल्ने, कहिलेकाहीँ कसले कसलाई के भन्ने जस्ता देखिया छ नि। यो विकृति चाहिँ कहाँबाट सुरु भयो र यसले समग्र बजारलाई चाहिँ कस्तो असर गरेको देख्नु भएको छ? एकदमै राम्रो कुरा उठाउनु भयो तपाईँले। त्यसमा म तपाईँलाई पनि जोडेर दिन्छु केही जवाफहरू है। यो चाहिँ कस्तो हुँदो रहेछ भने म पनि आफ्नै तरिकाले कारोबार गरिरहेको मान्छे, मलाई पनि बाहिर पब्लिकमै आएर मलाई कसैलाई बोलिनु देखिनु थिएन। मलाई बाहिर पब्लिक गर्नेमा फोर्स गर्ने तपाईँ पनि हो, सबैभन्दा बढी फोर्स गर्ने तपाईँ नै हो। मैले यसो हेरेँ, शेयर शिक्षा दिने कुराहरू मैले कहीँबाट केही पनि भेटिनँ। अनि कसैलाई केही कुरा सिकाइदिएन भन्यो भने ल आइज म सिकाइदिन्छु भन्ने, मेरो ग्रुप छ भन्ने, लाने 1000-1500 लिने, बेचिहाल्ने अनि आफ्नो प्रोडक्ट बेचिहाल्ने, मान्छेलाई धुतिहाल्ने। त्यो देखेपछि मलाई एउटा के लाग्यो भने होइन, म एउटा भाइबर कम्युनिटी बनाइदिन्छु। त्यसबाट मलाई फलो गर्नेहरूलाई चाहिँ म सही सूचना दिन्छु। त्यो भनेर मैले एउटा भाइबर कम्युनिटी बनाएँ। त्यसमा व्यापक सहभागिता देखेँ मैले। त्यसमा व्यापक सहभागिता देखेपछि लगभग त्यो 1 वर्षकै अन्तरालमा 20,000 भन्दा बढी त्यहाँ आबद्ध हुनुभयो। त्यो फेरि अलिक झन्झटिलो पनि हो कि त्यो भाइबर कम्युनिटी भनेको। त्यहाँ चाहिँ मेसेज आइराख्ने, अरूले बोलिराख्ने, सबै कुराहरू गरिराख्ने, त्यो अलिकति झन्झटिलो पनि हो। झन्झटिलो हुँदै गर्दा पनि त्यति मान्छे हुनुहुन्छ भने पक्कै पनि त्यो बजारलाई बुझ्ने मान्छे अथवा के होला बजार चाख लिने मान्छेहरू नै हुनुहुन्छ। अहिले पनि 25,000 मेम्बर हुनुहुन्छ। विभिन्न त्यहाँ मैले दुःख गरेको छु धेरै। मैले तपाईँलाई बोलाएर त्यहाँ हालेको छु, अर्को मिडियाको मान्छेलाई, ब्रोकरको मान्छेहरूलाई, ब्याङ्कका मान्छेहरू, त्यहाँ हरेक सबै ठाउँको कम्बाइन मान्छेहरू हुनुहुन्छ। कतिपयले त्यही जवाफ दिनु होला, कतिले अफलाइन रूपमा आफ्नो समस्या लिनु होला। त्यो भाइबर कम्युनिटी बनाउँदा म त्यसमै भाइबर कम्युनिटीमै मैले गरिरहेको थिएँ। नेप्सेको न्युजहरू अपडेट गरिदिने, पत्रकारहरू धेरै हुनुहुन्छ त्यहाँ, न्युजहरू आफ्नो न्युजहरू हाल्नुहुन्छ। अरू केही कुरा नगरे पनि त्यही भाइबर कम्युनिटीमा भएको कुराहरू पढे पनि धेरै कुरा बुझ्ने र जान्ने त्यो एउटा शेयर शिक्षाकै रूपमा लियो त्यसलाई। त्यसपछि टिकटक पनि मेरो आफ्नो पर्सनल अकाउन्टलाई पनि मैले सेयरमै बनाइदिएँ। मेरो ट्विटर पनि मैले सेयर भनेको मसो भएका सामाजिक सञ्जालबाट चाहिँ मेरो एउटा उद्देश्य के भयो भने पैसा त ठिक छ त, मलाई चाहिने पैसा त कमाएकै छु नि त। मलाई अरूबाट पैसा कमाएर यो सिकाएर 2-4 रुपियाँ लिएर 2-4 हजार लिएर मलाई त्यो काम छैन। मेरो तर्फबाट गर्ने के हो त? आजको दिनमा हामी सबैको समस्या अर्काले गरेन भन्न त हामी जान्दछौँ, तर मैले के गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन कि। त्यो भाइबर कम्युनिटी बनाउँदै गर्दा त्यो धेरै गुनासोहरू आए, ब्रोकरको गुनासोहरू आए। यो कुरा मलाई सेयर गर्न पनि मन लागिरहेको थियो। ब्रोकरले दुःख दिएको, पैसा नहालिदिएको, नयाँलाई वास्तै नगरेको। त्यसपछि म 3-4वटा ब्रोकरको दैलामा गएँ सुरजजी। नयाँ लगानीकर्ताहरूलाई यो सहजता बनाइदेऊ। स्पेसल्ली धेरै चाहिँ विदेशबाट साथीहरू, फोन गर्न पनि महँगो, त्यसपछि कन्ट्याक्ट नहुने, यहाँ पैसा बेचेको पैसा पनि लिन नपाउने, नयाँ किन्न त कोलाट्रल फुल भइहाल्यो। अनि म 3-4वटा ब्रोकरका जाँदा, मैले तेस्रो ब्रोकरकासम्म जाँदा पनि मैले केही पनि रेस्पोन्सै पाइनँ त्यहाँबाट। मैले हुँदैन, छैन, अनलाइन छैन, के छैन। त्यसपछि फेरि यहाँ ब्रोकरको विज्ञापन गऱ्यो भन्छन्, ब्रोकर नम्बर म भन्दिनँ। एउटा ब्रोकरको अन्तिम पुगेँ म ब्रोकरकोमा। पुग्दाखेरि उहाँले भन्नुभयो मेरा क्लाइन्ट त कमै छन्, तर त्यसको लागि त खर्च लाग्छ, मैले त अनलाइन केही पनि गरेको छैन। उहाँले हेर्दाखेरि पनि उहाँले पनि अलिकति सन्तुष्टै हुनुहुन्छ होला। उहाँलाई म धन्यवाद दिन्छु, तपाईँकै मिडिया मार्फत त्यो ब्रोकरलाई म धन्यवाद दिन्छु। त्यसपछि मैले भने तपाईँ गर्नुहोस् यति चाहिँ यार, यो एउटा सेवा पनि हुन्छ, यो गर्नुहोस्। मेरो कुरा लिएर मात्रै उहाँले अनलाइन गर्नको लागि डेमो, त्यो सफ्टवेयरवालासँग बसेर डेमो गरेर मलाई 4-5 दिनपछि फोन गर्नुभयो। मैले यस्तो गर्न लागि स्टाफहरू पनि 2-3 जना थप्नुपर्छ, त्यसको लागि मैले म्यानेज गरेँ भनेर उहाँले त्यो अनलाइन सुरु गर्नुभयो। अनलाइन थिएन उहाँकोमा। त्यसपछि मैले उहाँलाई भने भाइबर कम्युनिटी पनि बनाउनुहोस् ब्रोकरकै नामको, त्योबाट पनि सेवा विस्तार गर्नुहोस्, तपाईँहरूलाई इजी हुन्छ। अहिले उहाँले मलाई पछि भन्दै हुनुहुन्थ्यो तपाईँले यो भाइबर कम्युनिटीको बनाएर जुन अनलाइन गरिदिनु भयो त्यसले मलाई धेरै नै कस्टमरसँग टच हुनको लागि मलाई एकदमै राम्रो सहयोग गर्यो। उहाँलाई पनि त्यो कुरा थाहा रहन्छ कि
भनेपछि उहाँले मलाई एउटा कुरा गर्नुभयो, सोध्नुभयो उहाँले मलाई एउटै मात्र प्रश्न सोध्नुभयो, सर तपाईँले हामीलाई यति भन्दै गर्दा तपाईँको लागि मैले के गरौँ? मलाई दिएको जवाफ के थियो भने मैले यसरी रिकमेन्ड गरेका मान्छेले सेवा पाइन भन्ने वातावरण नबनाइदिनुस्, अरू मलाई केही पनि चाहिँदैन। हामी क्लब हाउसतिर जोडिँदै थियौँ। म त्यहाँ जाँदैछु। यही सोसल प्लेटफर्ममै फेरि क्लब हाउसमा पनि आइयो, क्लब हाउसमा आइयो। सुरुमा त क्लब हाउस त त्यति जमेको थिएन, के हो जस्तो थियो। त्यो तरिकाले जाँदै गर्दा फेरि क्लब हाउसमा आएपछि क्लब हाउसमा आएर पनि बोल्न लाग्यो। त्यहाँ चाहिँ अलिकति रुचाइएको पनि भयो कि क्लब हाउस चाहिँ कस्तो भइदियो भने त्यहाँ इन्टर गरेर सुनेपछि सुनिरहन पनि पाइयो, सुन्दै अरू काम गर्न पनि पाइयो। फेसबुक प्लस क्लब हाउसमा चाहिँ त्यो एउटा जमात रहेछ सुरजजी। त्यो जमात कस्तो रहेछ भने कतिपय चाहिँ अलिकति नाम चलेका मान्छेहरूसँग अथवा अलिकति बुझेका मान्छेहरूसँग गएर झगडा गर्नु पाए भाइरल हुन्थे भन्ने त्यो मानसिकता हुँदो रहेछ कतिको चाहिँ पछाडि लागेर खेद्ने, स्पेसली पछाडि लागेर खेद्नेहरू भनेको चाहिँ सिक्ने सिकाउने नाममा पसल थापेका पसलेहरू। त्यहाँ डिम्याट कसरी खोल्ने भनेर कसैले सोध्यो भने हामी उसलाई सित्तैमा सिकाइदिन्छौँ डिम्याट यसरी खोल। तर त्यही ग्राहक चाहिँ त्यो पसलले पायो भने उसले चाहिँ 1500 लिएर एक हप्ताको क्लास भनेर उसले पैसा उठाइहाल्छ। त्यस्ता व्यक्तिहरू त क्लब हाउसमा आएर त सित्तैमा सिक्ने भए भनेपछि अब के गर्ने त? या त फेक अकाउन्ट बनाएर गएर नानाथरी गाली गरेर मुख छाडिदिने ताकि त्यो मान्छे मलाई अर्कोले मुख छाडिहाल्छ भनेर डराएर क्लब हाउसै नजाओस्। अहिले विज्ञ धेरै पुराना सरहरू मलाई भन्नुहुन्छ नवराजी क्लब हाउसमा आएर बोल्न त मन लाग्थ्यो नि, सित्तैमा ज्ञान दिएर गाली किन खानु? यही नै भन्नुहुन्छ मलाई, सित्तैमा ज्ञान दिएर गाली किन खानु? कहिलेकाहीँ त मलाई पनि लाग्छ हो कि क्या हो। तर नवराज दाहाल चाहिँ कसैले पछि परेर उसको स्वार्थमा कसैले मलाई लखट्यो भने म पछि हट्ने मान्छे होइनौ है। हो विवाद नहोस् त्यो पनि मेरो चाहना, मेरो त्यो पनि त हो नि त, विवाद त किन हुनु र? तर मेरो बच्चैदेखिको स्वभाव अरू कसैले मलाई मेरो बिना गल्तीमा मैले गल्ती नगरिकन मलाई डोमिनेट गर्न खोज्छ भने म चुप लाग्दिनँ। तर बीचमा चाहिँ अलिकति त्यो अभद्र खालका शब्दहरू तपाईँले पनि प्रयोग गर्नुभयो भन्ने खालका कुराहरू पनि त देखिएका सुनिएका थिए। त्यो कुराहरूमा मैले पछि सुन्दा थाहा हुन्छ नि त। पछि सुन्दै गर्दाखेरि मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि मैले लेखेको पनि थिएँ, त्यो वर्गलाई चाहिँ यो शब्दले अलिकति नराम्रो हुन्छ, त्यसमा चाहिँ यो गलत शब्द प्रयोग भएकै हो। तर जसलाई प्रयोग गर्नुपर्ने थियो त्यसलाई चाहिँ अझै गलत शब्द प्रयोग गर्नु पर्थ्यो। तर जुन प्लेटफर्ममा जे शब्द प्रयोग भयो त्यो चाहिँ गलत भयो भनेर मैले लेखेको पनि थिएँ होइन। अनि धेरैले भन्नुभएको थियो यो सिचुएसन अनुसार चाहिँ ठिक हो, तर शब्द गलत त गलतै हो नि, जहाँ पनि गलत हो नि गलत शब्द त। तर जसले त्यो चाहिँ अलिकति उनीहरूको उद्देश्य नै त्यही हुन्छ कि सुरेश प्याकुरेलले अर्थ सरोकारबाट सेयर लगानीकर्ताहरूलाई अथवा सेयरसँग चासो राख्ने मान्छेहरूलाई सुसूचित गराइरहेछ भने यसको मिडिया बदनाम गराउनु पाएदेखि ती मान्छेहरू त हाम्रोमा आउँथे। दाहालले भाइबर कम्युनिटी बनाउँछ, टिकटकमा फेसबुकमा जताततै उसले त सित्तैमा दिएछ नि त। मैले भनेकै छु म 11 बजेदेखि 3 बजेसम्म कसैलाई पनि चिन्दिनँ, जोसुकै जस्तोसुकै समस्या लिएर आऊ म सुन्नेवाला छैन। ट्रेडिङ आवरमा 11 बजेभन्दा अगाडि 3 बजेभन्दा पछाडि चाहे मलाई मेसेन्जरमा गर्नुहोस्, चाहे भाइबर व्हाट्सएप टिकटक क्लब हाउस जहाँसुकै गर्नुहोस्, मैले जानेको कुरा नजानेको कुरा मलाई त्यो सोधेपछि त मैले जवाफ दिनँ भने म तल पर्छु कि भन्ने मलाई पिर लाग्दैन। नजानेको कुरा त मलाई थाहा छैन हजुर, म सोधेर भन्छु पनि भनिदिन्छु, कतिपय कुरा सिकेर पनि भनिदिन्छु। सबै कुरा थाहा हुँदैन हेर्नुहोस् कसैलाई पनि। हामीले धेरै पुरानाहरू पनि जसले सफ्टवेयर बनाउँछ त्यसलाई पनि पुरा अपरेटिङ गर्न नआउन सक्छ कि हो। धेरै कुरा सिकेर पनि भन्नुपर्ने हुन्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ। तर सिक्न चाहनेहरूका लागि चाहिँ त्यो प्लेटफर्म ठिक हुन्छ फेरि। तर अहिलेको माहौल चाहिँ अलिकति फरक छ। दुःख नगरिकन पैसा कमाउनु पाएदेखि किन दुःख गर्नु भन्ने छ। तर त्यसले चाहिँ दिगो हुँदैन, त्यसलाई चाहिँ त्यो क्षणिक हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ हामी लाग्नु हुँदैन। जस्तो यो बिचमा भनौँ न तपाईँको नाम चाहिँ कसरी पनि प्रचारमा आयो भने जो नेतालाई पनि गाली गर्ने होइन, जो नेताका कुरा पनि त्यो कहाँ पोइन्ट निकालेर अनि गाली गर्ने, खेदो खन्ने मात्र गर्न थाल्यो नवराज दाहालले भन्ने खालको कुराहरू पनि क्लब हाउसतिर पनि सुनिएको थियो नि। यो चाहिँ के हो खासमा? त्यो चाहिँ मैले खास उहाँहरूलाई सुसूचित गराएको हो है। अर्कोचोटि बोल्दाखेरि चाहिँ याद गर्नु होला है, नेता आउँ भन्ने अनि सेवन र धितोपत्र बोर्डमा चाहिँ नियुक्ति के अरे नेतृत्वविहीन छ भन्न चाहिँ मिलेन। त्यो सेवन र धितोपत्र बोर्ड भनेको चाहिँ एउटै हो, तपाईँहरूलाई जिस्क्याउलान् खिस्क्याउलान् भनेर
मैले उहाँहरूलाई चाहिँ एउटा सूचित गराइदिएको हो त्यो चाहिँ त्यसलाई यस्तो हुन्छ म चाहिँ मेरो कसैले मेरो गल्ती कमजोरी मलाई भनिदियो भने म त्यसलाई कम्प्लेनको रूपमा लिन्न त्यसलाई मेरो मलाई खेद्यो भन्ने रूपमा लिन्न त्यसलाई म एप्रिसिएट गर्छु ठिक छ म नेक्स्ट टाइममा यो कुरा मैले तर कम्प्लेनको रूपमा लिनेहरूले लिँदा पनि हुन्छ मैले व्यक्तिलाई कहिले गाली गर्दिनँ लगानीकर्ताका नेताहरू व्यक्तिगत रूपमा मेरो सबैसँग राम्रो छ कुराकानी बोलचाल राम्रो छ तर संस्थागत नेतृत्वको हिसाबमा के हो त संस्थागत नेतृत्वको हिसाबमा त के चाहिँ गरे देखियो र केही पनि गरे देखिएन नि अहिलेसम्म शेयर शिक्षाको नाममा एउटा पनि सार्वजनिक कार्यक्रम गरेको छैन बरु एकचोटि एउटाको पछि लागेर अध्यक्ष बन्ने अर्कोचोटि एउटाले निकालेर भगाइदिन्छ अर्कासँग लागेर अध्यक्ष बन्ने फेरि क्लब हाउसमा आएर पार्टी प्रोग्राम गर्नु पर्यो हजुर चल्न देऊ भन्ने यस्तो बेजेती काम गर्नुभन्दा बरु नेतृत्व नलिएको राम्रो नि तपाईले मिडिया चलाएर भद्रगोल बनाएर चलाउनु भन्दा बरु नचलाएको राम्रो होइन चलाएपछि त स्ट्यान्डर्ड चलाउनु पर्यो नि अलिकति मिडिया भनेको यस्तो हुन्छ है भनेर देखाउनु पर्यो नि त म चाहिँ त्यो चाहन्छु हाम्रो लगानीकर्ताका संगठनमा नेतृत्व गर्ने मान्छेहरूले साँच्चै उदाहरणीय कार्य गरून् भन्ने चाहन्छु के म ठिक छ त सानातिना कामहरू हामीलाई गर्न छोड्दै भइगयो नि हामी छौँ नि सानातिना काम गर्ने उहाँहरू त ठुलो पोजिसनमा गर्दा ठुलोसँग लडे भन ब्रोकर विस्तार गर्ने निर्णय गराएर लिएर आउनुहोस् न ब्रोकरले काम गरेन भने त हामी समाउँछौँ नि ब्रोकरलाई त तर त्यो त छैन ब्रोकर विस्तार गर्यो भने के हुन्छ धेरै मान्छे आउँछन् हामीले भने जसरी कारोबार होला कि नहोला ब्रोकरबाट अहिले पाएको उधारो पाइएला कि नपाइएला यस्तो चिजहरूमा चाहिँ हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर काम गरेनौँ भने नि कतिपयलाई त नयाँ लगानीकर्ता भनेपछि त यिनले केही जान्दैन नि कामै छैन भन्ने छ क्या त्यो कुरा मैले एउटा प्रसङ्ग तपाईँलाई यहाँ के जोड्छु भने पहिला हामीले पढ्दाखेरि एसएलसी पास गरेका टिचर हुन्थे पहिला धेरै पढेका मान्छे नपाइने त्यो एसएलसी पास गरेको मान्छेले 7-8 कक्षा पनि पढाउँथ्यो कि अहिले चाहिँ डिग्री गरेको मान्छेले 4-5 कक्षालाई पढाउँछ कि भनेको हाम्रो पुँजी बजारमा पनि त्यही लेभलका मान्छेहरू भित्रिसकेका छन् तर तिनलाई एउटा सही प्लेटफर्ममा तिनको उपयोग कसरी गर्ने त कसलाई के ठाउँमा लाउने कुन तरिकाले काम गर्ने त्यो चाहिँ छैन अनि जसले हालिमुहाली गरेको छ त्यसैले मात्र हालिमुहाली गर्नुपर्छ अरू नयाँ मान्छे चाहिँ आएर त्यो ठाउँ पाउनु हुँदैन भन्ने यो मानसिकताबाट चाहिँ हामी माथि उठेनौँ भने पुँजी बजारलाई सबैले हेप्छन् भन्छन् नि त अब यो त जुवा घर हो यस्तो हो उस्तो हो त्यो किन भनेछन् भने उनीहरूले नबुझेर भनेछन् नि त पुँजी बजारमा भित्र छिर्ने मान्छेले जो भित्र इन्टर गरेर काम गरेछ जताततै राम्रो देखिन्छ मैले पुँजी बजारलाई कहीँबाट पनि नराम्रो देख्दिनँ हेर्नुहोस् जताततै राम्रो देख्छु नियम कानुन छैन भन्छन् जताततै नियमले बाँधेको देख्छु त्यहाँ त पैसाको खेल हुन्छन् भन्छ पैसा त्यस्तो आएको पनि देख्दिनँ त्यहाँ त यस्तो हुन्छ कि त्यो त दिमागले खेल्नु पर्यो क्या र जति कारोबार गर्दै गइन्छ त्यति आफूमा नलेज बढ्दै जान्छ कि आज गर्यो भोलि गर्यो पर्सि गर्यो यति धेरै मान्छेहरू टचमा हुन्छ आजसम्म सुन्नु भएको छ नवराज दाहालले के किन्ने भनेर मलाई सोध्दै थियो भनेको बरु मलाई के किनौ भनेर सोध्नेलाई पनि म बरु कम्पनी छान्न सिकाइदिन्छु बरु 2-3टा कम्पनी हेरेर आइज न त्यो मध्ये म छान्दिन्छु भन्छु तर म यो कम्पनी किन कहिले पनि भन्दिनँ भनेको यो बजार चाहिँ पैसाको भन्दा पनि दिमागको खेल हो दिमागको पैसा हेर्नुहोस् यहाँ करोडौँ लगानीकर्ता करोडौँ लगानी गर्नेले पनि लाखमा कमाइ छैन बिचराहरू फसेर बसेका छन् लाखमा खेल्नेहरूले पनि लगभग करोडमा चाहिँ पोर्टफोलियो पुर्याइसके यहाँ पैसा ठुलो होइन यहाँ त दिमाग खेलाउनु पर्यो कि म यति जान्ने छु भन्छु नि मलाई कसैले महँगोमा सेयर बेचाइदिन्छ नि मैले किन्ने त उसले महँगोमै बेच्छ नि त मलाई पनि भेटाइदियो हो नि त भनेको मभन्दा त उजान्ने हो नि त अब मैले त्योभन्दा माथि लगेर बेच्न सकेँ भने पो अर्कोभन्दा म जान्ने हुन्छु त नभए त मभन्दा उजान्ने भयो मेरो त्यो म अलिकति महँगो स्क्रिप्टमा फसेर त्यो घट्यो भने त म त जान्ने भएन नि त भनेको हरेक लगानीकर्ताको के छ त बजारको अवस्था न्युजहरू के आउँदैछन् एउटा कुराले मात्रै इफेक्ट पार्दैन हाम्रो नेपालको पुँजी बजारमा चाहिँ लगानीकर्ता कति भन्ने कुरा अहिलेसम्म फिक्स छैन कि जब 77 जिल्लामा ब्रोकर विस्तार हुन्छ अनि लगानी गर्न चाहनेहरू चाहिँ इन्टर भइसकेपछि त्यसपछि लगानीकर्ता कति अनि लङ टर्म सर्ट टर्म कसरी खेलिरहेछन् हैन यदि लगानीकर्ताले जान्ने हो र जानेर लगानी गर्ने हो भने अहिले नेप्सेमा लिस्टिङ भएको सेयरले हामी नेपालीलाई पुग्दैन अरू नयाँ नयाँ कम्पनीहरू लिस्टिङ हुनैपर्छ नयाँ सेयर थपिनै पर्छ पुग्दैन यति सेयरले मैले होल्डिङ गरे जति किता सबैको अहिले हाम्रो जति लगानीकर्ता भनेको छौँ सबैलाई बराबरी भाग लाउने हो भने पुग्दैन छैन सेयर भनेपछि अहिले फालाफाल किन भइरहेछ त एक त सेयर शिक्षा भन्ने जिरो दोस्रो कुरा अलिअलि बुझ्नेहरूले पनि यो सहरमा मात्रै हो यो सहरमा हो यो पनि अलिकति चलखेल गर्न जान्नेहरूले मात्रै गर्ने हो हाम्रो लागि काम छैन भन्दिने त्यो नेगेटिभिटी तेस्रो यहाँ त फसाउँछन् है खेलाडी
खेलाडी त खेल मैदानमा हुन्छन्, यहाँ त दिमागी कुराहरू गर्ने हो नि त, यो त बौद्धिकताको खेल हो कि यो खेलाडी। यो कुराहरूले गर्दा आजको दिनमा चाहिँ धेरैलाई चाहिँ गलत तरिकाले कसरी फसाइएको छ भने ट्रेडिङ गराउन सक्षम नभएको मान्छेले चाहिँ ठुलो ग्रुप लिएर ट्रेडिङ गराइदिएको छ। एउटा दुईटा त्यो ग्रुपमा म पनि एक दिन बसेर हेरेँ मैले अरू कसैको युजरबाट, फेरि मलाई युजर दिँदैनन् हेर्नुहोस्, मैले कति प्रयास गरेँ तँलाई पैसा तिर्छु नि भन्दा पनि मलाई युजर दिँदैनन् हेर्नुहोस्। अर्कोको अवस्था हेर्दाखेरि यति बिजोग देखेँ मैले त्यहाँ। लगानीकर्तालाई कुनै पनि स्क्रिप्ट दिनुभन्दा पहिला उसको बारेमा बुझ्नु त पर्यो नि। तपाईँले मसँग 5 लाख रुपियाँ छ म सेयर किन्छु भन्दै गर्दा मैले मेरो डिम्याटमा भएको तर कमजोर कम्पनी किन्न त भनेर मैले तपाईँलाई भिडाइदिनु भएन नि त। तपाईँको 5 लाख तपाईँ कसरी लगानी गर्न चाहनुहुन्छ, सर्ट टर्म लङ टर्म अथवा तपाईँ त्यसलाई चाहिँ फिक्समा राखे जसरी लगानी गर्ने वर्षैभरि चाहिँ त्यसको प्रतिफल आओस्, तपाईँको बारेमा बुझ्नु पर्यो नि। बिरामी भयो भनेर एउटा बिरामी डक्टर कहाँ गयो, मलाई दुख्यो भनेपछि सिधै दुखाइ कम हुने इन्जेक्सन लगाइदिएर भएन नि त। के कारणले दुख्यो, के थियो सिम्टम, त्यो बुझेपछि औषधि दियो भने पो लङ टर्मको लागि दुखाइ निको भयो त। सिधै दिने इन्जेक्सनले त एकछिन निको हुने भयो, फेरि एकछिनपछि त दुखिहाल्छ। यो तरिकाले हेर्दाखेरि चाहिँ यो सबै कुराहरू जस्तो यो ग्रुप ट्रेडिङ गराउने, मान्छेलाई उक्साउने, भड्काउने, यी सबै कुराहरूको पछाडि चाहिँ फेरि मात्रै एउटा कुरा हो, सेवनको नेतृत्व गतिलो आइदियो भने नि यी सबै कुराहरू छिनको छिनमा रोकिन्छन्। हामी एउटा गतिलो मान्छेले गर्दा के हुने रहेछ भन्ने कुरा त हामी अहिले पनि प्रमाणित गर्न सक्छौँ नि। हाम्रै सरकारले हो नि 10 वर्षभित्रमा चाहिँ लोड सेडिङ अन्त्य गर्छु भन्ने हाम्रै सरकारले राखेको 10 वर्ष योजना थियो नि त। के थियो त कुलमान घिसिङमा, उसले विदेशबाट ल्याएर आफै गरे पनि होइन, उसले त 1 वर्षमा 9 वर्ष बचाइदियो। 1 वर्षमा त लोड सेडिङ अन्त्य भयो। अहिलेसम्म त सेवनमा त्यस्ता मान्छे भेटिएनन् भनेको सेवन र नेप्सेमा पनि कुलमान जस्ता मान्छे चाहिएको छ। नेप्से भन्दिनँ म, नेप्से त सेवनकै अन्डरमा हो। नेप्सेलाई हामीले फरक नहेरौँ, नेप्से भनेको ब्रोकर जस्तै हो। ब्रोकरको सेवन र चाहिँ ब्रोकरको बिचमा एउटा मिडिएटर हो नेप्से भनेको है। सेवनलाई नै हेर्ने हो नि त रेगुलेटरले त, तर त्यहाँ चाहिँ सेवन र नेप्सेमा राजनीतिक नियुक्ति गरिदिन्छ। अनि त्यो दुईटाको चाहिँ तँभन्दा म के कम भनेर उनीहरू जुत्छन् कि, जुधेपछि त हाम्रो काम हुँदैन। अनि उनीहरूको झगडा हेरेर बस्नुपर्छ क्या हामी। एउटाले 51वटा कम्पनी निकालिदियो, अर्कोले भन्यो यो चाहिँ लगानीकर्ताको लागि गलत भयो, यो गलत गर्यो सेवनले भनेर अर्काले विज्ञप्ति निकालिदियो भनेपछि उनीहरूको झगडा हेर्नुपर्छ क्या हामी। एउटा मात्रै कुनै नै बेला त आउला नि, यत्रो वर्ष त कुरौँ न, एकचोटि त सेवनमा गतिलो लगानीकर्ताको लागि काम गर्नुपर्छ भन्ने मान्छे कसो नआउला। त्यो बेलामा त पुँजी बजार त साँच्चै जुन भेट्यो त्यही कम्पनी किन्नुपर्ने अथवा कम्पनी किन्नै नपाउने, जुन पहिला ब्रोकरका अर्डर दिँदाखेरि पनि सेयर परेन तपाईँलाई भन्ने बेला पनि आउन सक्छ है, यदि कम्पनी थपिएनन् भने। जस्तो यहाँनिर चाहिँ अहिले भनौँ न बजार केही हदसम्म चाहिँ बढिरहेको बेलामा, घटिरहेको बेलाभन्दा बढिरहेको बेलामा नयाँ प्रवेशीहरू बढी हुन्छन् होइन। अहिले अलिकति सेयरको भाउ थोरै पहिलाको तुलनामा बढेको पनि छ। यो बढेको बेलामा चाहिँ कसरी सेयर छान्ने रहेछ? मैले बढेको बेलामा, घटेको बेलामा बरु म त्यति एक्टिभ हुन्न, बढ्दै गरेको बेलामा चाहिँ म एकदमै एक्टिभ हुन्छु। मैले 2-3टा स्ट्याटस पनि लेख्छु मैले फेसबुकमा बढ्दै गरेको बेलामा चाहिँ। त्यो बढ्दै गरेको बेलामा चाहिँ भलबाडी हो क्या त्यो भनेको। जब बढ्दै गर्छ नि, यति एग्रेसिभली बढ्छ तपाईँले किन्छु भने पनि किन्न पाउनुहुन्न क्या। त्यो बेलामा चाहिँ जोगिनुपर्छ क्या। किन्दै गर्दा पनि त्यसको भविष्य के होला त, अनि आफूले अध्ययन गरेर आफ्नो त्यो सर्टलिस्टमा परेको छैन भने त्यस्ता कम्पनीहरू हेर्नु हुँदैन। अध्ययन त गर्नु पर्यो नि। भोलि त्यो मैले 100 रुपियाँ बढीमा किन्दै गर्दा पनि त्यसको चाहिँ आर्थिक स्थिति राम्रो छ, त्यो भोलि 100 रुपियाँ घट्यो भने पनि त्यसलाई मैले थेक्न सक्छु भन्ने अवस्थामा त किन्नु पर्यो नि त। सर्किटै लाग्छ अरे, माथि नै जान्छ अरे। आज 10% बढ्यो भने भोलि 10% घट्छ पनि। यदि त्यो 10% घटेपछि जसले बढाएको थियो त्यो बढाउनेवाला टिम निस्केछ भने त कसले बढाइदिने? फेरि वर्षौँ कुर्दा पनि सावा आउँदैन नि त। अर्को कुनै ग्रुप छिर्नु पर्यो, या त अलिकति राजनीतिक माहौल भनौँ न बाहिरको बजारको, जसले राजनीति गरेर कुदाउँछ नेप्सेलाई, त्यो माहौल खडा गर्ने मान्छेसँग कन्ट्याक्टमा हुनु पर्यो। यसले यो स्क्रिप्ट खेल्दैछ भन्ने कुरा होइन भने चाहिँ आफूलाई विश्वास हुने स्क्रिप्टमा मात्रै गर्नु पर्यो। फुर्सदको बेलामा अध्ययन चाहिँ गर्नु पर्यो। फुर्सदको बेलामा अध्ययन गरेर म ब्याङ्कमा यो ब्याङ्कहरू ठिक छ, मेरो रेटमा आयो भने किन्छु, हाइड्रोमा यो किन्छु, सबै सेक्टरको यतिवटा कम्पनी चाहिँ 220वटा 230वटा कम्पनीमा सबै कम्पनी हेर्न पनि सकिँदैन र किन्न पनि सम्भव छैन। तर
हेर्नु अलिकति म पैसा भएको बेलामा यो सेक्टरको यो चाहिँ किन्छु है, यतिदेखि यतिसम्ममा, त्योभन्दा माथि गए पनि किन्दिनँ, त्योभन्दा तल आए पनि किन्दिनँ। तर आज चाहिँ के छ, हेर त ऊ फलानामा त अर्डर त 50,000 अर्डर हालेको छ नि, ऊ सेलरमा त 2,000 मात्रै छ, त्यो त बढ्छ किन भन्यो। अनि त्यो 50,000 अर्डर हालेर एकछिनपछि अर्डर क्यान्सल गरिदिन्छ, उसले 2,000 किन्छ, 10 रुपियाँ 15 रुपियाँ घटिदिन्छ त्यही दिनमा। 1000 किन्दा किनेछ भने 15 रुपियाँ घट्यो बित्तिकै 15,000 गयो, भोलिपल्ट त्यो बढ्छ भन्ने। यस्तो कुराहरूमा चाहिँ, यस्तामा चाहिँ उक्साउने र फसाउनेहरू चाहिँ कस्ता छन् भने, जसले आफूले पहिला किनेर राख्छन् अनि त्यसपछि आफ्नो नजिककालाई किनाउँछन्। पहिला आफू किन्छन्, नजिककालाई किनाउँछन्, अनि तिनीहरूबाट मार्केटिङ गराउँछन् के भन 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 भन। अनि अहिले ग्रुपहरू धेरै छन्, फेसबुक भाइबर जताततै ग्रुपहरू छन्, सबैमा सर्कुलेट गरिदिएपछि त्यो लगानीकर्ताहरूले के हेर्छन्, टिएमएसमा अर्डर हेर्छन् नि त। ओहो ल, अर्डर त धेरै छ बाइङ त, यो त पक्कै केही देखेर त किन्न लाग्यो होला, आफूलाई थाहा छैन त्यो अर्डर हेरेर क्या यत्रो ग्रुपमा पनि आएको छ। यस्तो कमजोर कम्पनीहरू हुन्छन् फेरि ती ट्रेडरहरूले कहिले पनि फन्डामेन्टल हेर्दैनन्। ट्रेडरहरूले बजारको मुभमेन्ट हेर्छन्, लगानीकर्ताहरू कतिको एक्टिभ छन् त्यो हेर्छन्, र जुन कम्पनी खेल्न चाहेका हुन् त्यसको सप्लाईको किता हेर्छन्, र लिस्टेड भएकाहरू चाहिँ खेलाउँछन्, ताकि 10-15 जना मिलियो भने त्यसको प्राइस चाहिँ 2-3 दिनसम्म भए पनि सर्किट लाउर माथि लान सकियो भने त पछि आफूले प्रफिट बुक गर्दै गर्दा थोरै किता किनेर 3 सर्किट लगाएपछि त 30% माथि जान्छ। 10% घटे पनि 20% त कमाउन पाइयो नि, घट्दै गर्दा बेच्दा पनि। तर त्यो बढाउन पनि सानो आँट र सानो हिम्मतले चाहिँ कम्पनी बढ्दैन। जसले कम्पनी खेल्छ उसैले हो बढाउने, अर्काले बढाइदिँदैन। हेर्नुहोस्, अरूले चाहिँ थाहा पायो भने अर्काले बढाइरहेको बेलामा फाइदा ट्रेडिङ गरेर फाइदा लिने हो। नभए म फलानु कम्पनी किनेर बढाउँदैछु भन्न ठुलो मुटु चाहिन्छ, जो पाए त्यसले चाहिँ सक्दैन। अन्त्यमा टेलिभिजन हेर्नुभएका समस्त दर्शक र विशेष गरी नयाँ लगानीकर्ताहरू जो हुनुहुन्छ, बजारमा प्रवेश गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ हैन, यो अलिकति बजार बढिरहेको मोमेन्टमका बीच प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के छ? नयाँ प्रवेश गर्दै हुनुहुन्छ, बजारको बारेमा थाहा छैन भने वित्तीय अवस्था हेरेर राम्रो बोनस दिएका कम्पनीमा लगानी गर्नुहोस्, छोडिदिनुहोस्। फिक्समा राख्ने पैसा, अरूबाट लिने ब्याजमा दिने पैसा, त्यो भन्दा राम्रो आम्दानी पुँजी बजारले दिन्छ। फेरि बिचमा यदि कम्पनी धेरै बढेछ भने प्रफिट बुक गर्न बेच्न पनि पाइन्छ। फिक्समा 1 वर्षभन्दा बढी पछि निकाल्न पाइँदैन भन्ने होइन। तपाईँको आजको भोलि, भोलिको पर्सि कहिले चाहनुहुन्छ चाहेको बेलामा बेच्न पाउनुहुन्छ। त्यस्ता कम्पनीहरूमा मात्र लगानी गर्नुहोस्। बिस्तारै बिस्तारै त्यो लगानी गर्दै जाँदाखेरि सिक्नुपर्छ। पहिला चाहिँ पैसाले मात्रै काम गर्दैन यो बजारमा। पैसा छ भनेर मेरो चाहिँ धेरै पैसा छ, त्यति पैसा हालेपछि त्यही बराबरको आउँछ भन्ने नसोच्नु होला। हातमा भएको पैसा पनि गुम्छ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ यदि तपाईँले बिस्तारै बिस्तारै सिक्नु होला। पहिला चाहिँ टिएमएसमा कारोबार गरेर सिक्नु पर्यो। सिकेपछि बल्ल ट्रेडिङतिर लाग्नु होला। ट्रेडिङ पनि आजको भोलि होइन, त्यो यस्तो तरिकाले लिनुपर्छ। त्यो सेयरहरू चाहिँ सुरुमा चाहिँ नयाँ नयाँमा चाहिँ यस्तो तरिकाले लिनुपर्छ, त्यो किनेको कम्पनी घट्यो भने पनि त्यो पैसालाई मैले थेक्न सक्छु, मलाई भोलि आपत पर्दैन। यो होइन साथीभाइसँग पैसा कमाएर म 10-15 दिन सेयरमा हाल्छु, 15-20 लाख बनाउँछु, तँलाई पनि 2 लाख दिन्छु। त्यस्तो काम कहिले गल्ती झुकिएर पनि नगर्नु होला। त्यो काम ऋण खोजेर पनि नगर्नु होला। ऋण लिनुहुन्छ भने यस्तो अवस्थामा लिनुपर्छ सेयर लोन। 10% सेयर लोन पाइयो भने त्यो कम्पनीले 20% मुनाफा दिनुपर्छ हामीलाई, ताकि 2-4% हामीले उसलाई अपरेसन खर्चमा अथवा कमिसनहरूमा दिनु पर्यो भने पनि 5-7% त बस्नु पर्यो नि महिना वर्षमा। 5-7% पनि हाम्रो खल्तीमा आएन भने त के काम लाग्यो र? त्यस्ता कम्पनीहरू छान्नुपर्छ। यो हिसाबमा लगानी गर्दै गयो भने सबैभन्दा ठुलो कुरा चाहिँ अध्ययन हो। त्यो अध्ययन पनि फेरि पढेर घोकेर होइन, प्र्याक्टिकल्ली हुनुपर्छ। यहाँ चाहिँ गर्दै गर्दा थाहा हुन्छ। एउटा कम्पनी किन्नुहुन्छ, बेच्नुहुन्छ, फेरि त्यसैलाई तल आउँछ किन्नुहुन्छ, अथवा अर्को किन्नुहुन्छ। तर नयाँले चाहिँ थोरै कितामा कारोबार गर्नुहोस्। पैसा भए पनि यो बजार कहीँ जाँदैन। यो बजार वर्षौँदेखि बजार छ। यो बजारले हामीलाई कमाउने मौका बारम्बार दिन्छ। तर जसले गुमाउँछ नि, गुमाएको मान्छे चाहिँ हत्तपत्त उठ्न सक्दैन। फेरि त्यो गुमाउँदाखेरि पनि उसले आफैले गरेको कारोबार म योबाट गुमाएर यसबाट चाहिँ लिन सक्छु भन्ने तरिकाले गुमायो भने चाहिँ ऊ बजारमै टिक्छ। होइन भने चाहिँ होपलेस भएर यो मेरो लागि यो ठाउँ रहेनछ भनेर निस्किन्छ। ऊ भन्छ त्यहाँ त मेरो पैसा लुटे। तर त्यो चाहिँ लुटेको होइन, उसले लुटाएको हो, आफैले लुटाएको हो। त्यो हिसाबमा हेर्दा बजारमा कसैले पनि अहिले अरूको लागि गरिदिने भन्ने हुँदैन।
तर म चाहिँ नयाँ साथीहरूलाई पनि के भन्छु भने र पुरानालाई पनि म स्पेसल्ली के आग्रह गर्छु भने फुर्सद भएको समय त दिदिनुहोस् न, एकअर्कामा सिकाइदिउँ न। जति नयाँ लगानीकर्ता प्रवेश गराउन सकियो, जतिलाई बजारमा सिकाउन सकियो, यो पुँजी बजार भनेको डिमान्ड एन्ड सप्लाईको खेला हो क्या। डिमान्ड गर्ने भइदिए भने सप्लाई कम हुने हो, त्यसपछि स्टकको भाउ बढ्ने हो। हामीले नयाँलाई त प्रोत्साहन गरौँ न, पुँजी बजारको बारेमा बुझाउँ न। 10% सहकारी र ब्याङ्कहरूमा राखेका फिक्सका पैसा 25% दिने ब्याङ्कमा लगेर चाहिँ कारोबार गर्नुहोस्, तपाईँलाई 25% दिन्छ। त्यसले 5% अर्को चार्जहरूमा काट्यो भने पनि 20% आउँछ भनेर ती मान्छेलाई बुझाउन सकियो भने तिनीहरूले फिक्समा पैसा राख्छन्? राख्दैनन् नि त। भोलिका दिनमा त बाध्य भएर चाहिँ सरकारले पनि यसलाई त ओहो यो चाहिँ रहेछ इम्पोर्टेन्ट ठाउँ भन्नुपर्ने हुन्छ नि त। आजको दिनमा त यहाँ त सेयर बजार भन्ने बित्तिकै त्यो काम छैन। यो गलत हो। यो एउटाले गुमाउने र अर्को कमाउने ठाउँ मात्रै होइन, यो राज्यका लागि उद्योग धन्दा सञ्चालन गर्ने र विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्नको लागि, कम्पनी स्थापना गर्नको लागि पुँजीको व्यवस्थापन गर्ने ठाउँ हो यो। तर यसलाई ख्याल सम्झे, बुझेनन्, यसको महत्त्व बुझेनन्। आजको दिनमा राज्यले आह्वान गर्ने हो भने जनताले त राज्यको नाममा त पैसा दिँदैन नि त। तर फलानु कम्पनीको मार्फत लगानी गर भन्ने बित्तिकै जनता त खुलेआम आइरहेछन् नि त। म यति गर्छु, लगानी गर्छु भनेको पाइरहेको छैनन्। त्यो कुरा हाम्रो आइपिओले देखाएको छ। सबै आइपिओ चिट्टामा जान्छ। किन्छु भनेको त पाइँदैन। मलाई नै आइपिओ नपरे कति भयो होला। त्यो भने के हो भने हामी लगानी गर्न हामीसँग पैसा छ, तिमी प्रोजेक्ट ल्याऊ भने हो नि त। तर सरकारलाई मतलबै छैन। सरकारलाई यति मात्रै थाहा छ कि त्यो पुँजी बजार भनेको त पैसा खेलाउने ठाउँ हो, त्यहाँभन्दा अरू केही हुँदैन। त्यो गलत हो। जुन दिन राज्यले बुझ्छ नि, बुझेको दिन ढिला हुन सक्छ, फेरि बुझ्दाखेरि ढिला हुन सक्छ। यो पुँजी बजारको पैसा बाहिर जाने होइन नि। एउटा नेपालीले अर्को नेपालीसँग बस्ने हो, नेपालमै खेल्ने हो नि। यो पैसा रिस्क छैन नि पुँजी बजारमा। खेल्नेहरूलाई चाहिँ कारोबार गर्नेहरूलाई रिस्क छ, तर सरकारलाई रिस्क छैन नि। के यहाँबाट कमाएर बाहिर जान्छ त पैसा? जाँदैन नि। मुनाफा त यहीँ बस्छ नि, एउटा नेपालीको अर्को नेपालीसँग जाने हो नि त। तर जब सरकारले बुझ्दैन, महिनौसम्म रिक्त भएको पदमा मान्छे हालिदिँदैन, यस्ता कुराहरूले गर्दा चाहिँ अलिकति दुःख लाग्छ। तर यति भन्छु, म सबै साथीहरूलाई हिम्मतका साथ अगाडि बढ्नुहोस् भनेर आग्रह गर्छु। र जसले सक्नुहुन्छ पैसा लिएर सिकाउनेहरूले पनि अलिकति प्रोफेसनल भएर सत्य सूचना दिनुहोस्। पैसा कमाउनको लागि अरूको पैसामा खेलवाड नगर्नुहोस्। भोलि अरू कसैलाई ठुलो क्षति हुन सक्छ। पैसा नलि सिकाउने साथीहरूले पनि फुर्सदको समयमा ज्ञान बाँड्दा ज्ञान बढ्छ। तपाईँले अघि भन्नुभयो क्लब हाउसमा, म क्लब हाउसमा गएर बोल्दै गर्दा कतिजनाको अनुभवहरू सुन्न पाइन्छ। त्यहाँ कतिजनाले नयाँ त्यहाँबाट तरिकाहरू फुर्छ कि। यो होइन कि त्यहाँ क्लब हाउसमा म चाहिँ सबैभन्दा जाने होइन, म त एकदम नजाने सामान्य मान्छे हो। म सामान्य लगानीकर्ता हुँ, तर म सिक्छु पनि। हवस् त, तपाईँको यो महत्त्वपूर्ण संवाद र समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। एन्ड्रोइड मोबाइलमा अर्थ सरोकार मोबाइल एप्लिकेसन डाउनलोड गरेर समेत हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई शेयर हब मार्फत पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।